अब हेर्नु होला यहाँ चाहिँ हामीले क्वेशन नम्बर 5 मा छ if two coins are tossed once what is the probability of getting both heads at least one head भनेको छ है त हामीलाई चाहिँ यहाँ both head र at least one head आउने प्रोबेबिलिटी दुईटा क्वेशन हामीले at once we have to solve here यसको लागि तपाईहरुले अब के गर्नु पर्यो त ओके सो लेट्स सी यहाँ चाहिँ तपाईहरुलाई सैंपल स्पेस के हुन्छ त जति बेला बोथ हेड्सहरु टस हुन्छ त्यो बेलामा चाहिँ हाम्रो सैंपल स्पेस के हुन्छ दैट आई एम गोइङ टु राइट हियर so here the sample space भनेर पहिला at first I am going to find here sample space है त सबभन्दा पहिले चाहिँ मैले यहाँ sample space लेखिरहेको छु ओके so let's see यहाँ चाहिँ sample space के हुन्छ त here the sample space okay so यसको question number 5 को solution question number 5 solution sample space भनेको all the possible outcomes है त sample space भनेको all the possible outcomes हरु के हुन्छ that I am going to write here here the sample space is here the sample space here the sample space is okay here the sample space is यहाँ चाहिँ हाम्रो sample space भनेको के हुन्छ त s equals to एउटा कोइन को लागि s र t हुन्छ र अर्को कोइन को लागि हामीले यसरी यसको कार्टेशियन प्रोडक्ट्स फाइन्ड आउट गर्नु पर्यो अर्को कोइन को लागि पनि के हुन्छ त s, t नै हुन्छ दुई प्रोडक्ट टस भनेको छ इफ टु कोइन्स आर टस्ड भनेपछि एउटा कोइन को लागि s, t हुन्छ सैंपल स्पेस र अर्को कोइन को लागि के हुन्छ फेरि s, t हुन्छ त्यही भएर इन टोटल हामीलाई के हुन्छ भने दुईटा कोइनहरु टस गर्दा एउटामा हेड आउन सक्छ अर्कोमा पनि हेड आउन सक्छ भनेको अर्थ पोसिबिलिटी भनेको हेड र हेड हुन सक्छ एउटा अर्को एउटामा हेड आएर अर्कोमा टेल आउन सक्छ हेड र टेल को पोसिबिलिटी हुन्छ अर्को भनेको एउटामा टेल आएर अर्कोमा हेड आउन सक्छ टीएच को पोसिबिलिटी हुन्छ र अर्को भनेको एउटामा टेल आएर अर्कोमा पनि टेल आउने पोसिबिलिटी हुन्छ त्यही भएर यहाँ चाहिँ तपाईले देखिराख्नु भएको छ यहाँ चाहिँ के हो त एचएच एसटी टीएच र टीटी भनेको सैंपल स्पेस हुन्छ त्यो भनेको सैंपल स्पेस भयो दुईटा कोइनलाई टस गर्दा हुने सैंपल स्पेस भनेको एचएच एसटी टीएच टीटी है त यसमा तपाईहरुलाई कन्फ्युजन छैन होला ओके देयरफोर टोटल नम्बर अफ पोसिबल आउटकम्स कति रहेछ त देयरफोर टोटल नम्बर अफ possible therefore total number of possible outcomes okay therefore total number of possible outcomes that is n जसलाई हामी n भन्छौं n भनेको यहाँ काउन्ट गर्नु पर्यो 1 2 3 4 है त अल टुगेदर 4 यहाँ चाहिँ टोटल नम्बर अफ पोसिबल आउटकम्स हाम्रो कति भयो त 4 भयो है त किन भन्दा हेड हेड आउन सक्छ हेड टेल आउन सक्छ टेल हेड आउन सक्छ टेल टेल आउन सक्छ दुईटा कोइनलाई हामीले टस गर्यौं भने सो टोटल नम्बर अफ पोसिबल आउटकम्स भनेको 4 अब यसमा चाहिँ हामीलाई क्वेशन के सोधेको छ बोथ हेड्स भनेको छ प्रोबेबिलिटी अफ गेटिङ बोथ हेड्स दुवै हेड आउने प्रोबेबिलिटी है त दुवै हेड आउने प्रोबेबिलिटीलाई तपाईले यहाँ सपोज गर्न सक्नुहुन्छ ए बी द इभेन्ट भनौं लेट ए बी द इभेन्ट अफ गेटिङ बोथ हेड्स ओके लेट ए बी द इभेन्ट of getting both heads है त ए बी द इभेन्ट अफ गेटिङ बोथ हेड्स यो एउटा इभेन्ट हो भनेर हामीले सपोज गर्यौं ए त्यस्तो इभेन्ट हो जसमा चाहिँ दुवै हेड आउने इभेन्ट चाहिँ हामीले ए हो भनेर सपोज गर्यौं ओके त्यसो भए त देन ए भनेको के हुन्छ त ए भनेको त्यसो भए एउटा मात्र छ त्यो हो एचएच यति नै हो नि त ए भनेको सेटको टर्ममा लेख्यौं भने हामीले एचएच दुवै हेड आउने त एउटा मात्रै छ यहाँ हेर्नु त दुवै हेड आउने ए बी द इभेन्ट अफ गेटिङ बोथ सरी यहाँ लेट ए बी द इभेन्ट अफ गेटिङ बोथ हेड्स भनेर लेख्नु पर्ने है मैले हेड्स लेखे है लेट ए बी द इभेन्ट अफ गेटिङ बोथ हेड्स दुवै हेड आउने इभेन्ट हो भने दुवै हेड आउने त एउटा छ यहाँ एचएस दुवै हेड भएको हेर्नु पर्यो जस्तो एउटा हेड भएर भएन दुवै हेड आउने बोथ हेड्स भनेको एचएस भएको हेर्नु पर्यो सो ए इक्वल्स टु एचएस त्यसो नम्बर अफ फेभरेबल केसेस कति भयो त यहीबाट थाहा हुन्छ नम्बर अफ फेभरेबल केसेस देयरफोर नम्बर अफ फेभरेबल केसेस भनेको नम्बर अफ फेभरेबल ओके नम्बर अफ फेभरेबल केसेस
नम्बर अफ फेभरेबल केसेस भनेको कति भयो त यहाँ n इक्वल्स टु सरी नम्बर अफ फेभरेबल केसेस भनेको चाहिँ m भनेर सपोज गरिरहेको छौँ हामीले नम्बर अफ फेभरेबल केसेस m इक्वल्स टु 1 है त नम्बर अफ फेभरेबल केसेस m इक्वल्स टु 1 ल तपाईहरुले यति देख्न सक्नुहुन्छ यहाँ नम्बर अफ फेभरेबल केसेस m भनेको 1 भयो अब त्यो नम्बर अफ फेभरेबल केसेस पनि थाहा भइसक्यो टोटल नम्बर अफ आउटकम्स पनि हामीलाई थाहा भइसक्यो भने अब चाहिँ हामीले रिक्वायर्ड प्रोबेबिलिटी सोधेको प्रोबेबिलिटी के हो त द प्रोबेबिलिटी अफ गेटिङ बोथ हेड्स ओके प्रोबेबिलिटी अफ गेटिङ बोथ हेड्स प्रोबेबिलिटी अफ गेटिङ बोथ हेड्स भनेको के त नम्बर अफ फेभरेबल केसेस अपन टोटल नम्बर अफ आउटकम्स नम्बर अफ फेभरेबल केसेस अपन टोटल नम्बर अफ आउटकम्स हामीलाई आउन सक्ने प्रोबेबिलिटी एचएच भनेको एउटा छ टोटल कति छ 4 वटा छ भनेपछि हामीलाई therefore probability of getting both heads therefore probability of getting both heads probability of getting both heads यसलाई हामीले के सपोज गरिरहेका छौं त a सपोज गरिरहेका छौं नि इभेन्ट a सपोज गरिरहेका छौं भने यसलाई p of a भनेर लेख्नु पर्छ p of a equals to number of favorable cases upon total number of outcomes m by n हो m by n m भनेको कति छ m भनेको 1 हेर्नु त m भनेको 1 छ so 1 divided by n भनेको 4 छ okay so this is the answer probability of getting both heads p of a equals to m by n m भनेको number of favorable cases upon total number of possible outcomes भनेको 4 that's why we found here p of a भनेको 1 upon 4 एउटा क्वेशन हामीले सल्भ गरिसक्यौं है त one question we have already solved त्यो भनेको probability of getting both heads भयो है त probability of getting both heads भइसक्यो अब probability of getting at least one head probability of getting at least one head को लागि sample space त्यही हुन्छ total number of possible outcomes सम्म त सेम हो है त अब हामीले यो इभेन्ट सपोज गर्नु पर्यो अर्को एउटा इभेन्ट सपोज गरौँ न ओके लेट बी बी द इभेन्ट अफ गेटिङ at least one head भनेर लेखौं है त यहाँसम्म तपाईहरुले कम्प्लिट गरिसक्नु भएको छ भने नाउ लेट्स सी हियर आई नम्बर को लागि म यहाँ लेख्छु है त आई यसैलाई मैले करेक्सन गरे है किन भन्दा आई हैव अलरेडी कम्प्लिटेड हियर आई नम्बर कम्प्लिट भइसक्या छ तपाईहरुले देखिसक्नु भयो के कन्फ्युजन छ भने भन्नु होला छैन भने नाउ लेट्स मुभ टु द अनदर one that is आई ओके आई मा लेखौं अब यसलाई हामीले a भनेर सपोज गरेका छौं यसलाई हामीले a भनेर सपोज गरेका छौं भने अबको इभेन्टलाई we can suppose here b ओके अबकोलाई हामी चाहिँ b भनेर सपोज गरौं let b be the event of getting at least one head यसको ठाउँमा हामीले के लेख्नु पर्यो at least one head let b be the event of getting at least one head let b be the event of getting at least one head है त let b be the event of getting at least one head जसमा चाहिँ हामीलाई अब b भनेको के हो त at least one head को मिनिङ पनि बुझिहाल्नुस् है at least one head को मिनिङ के हो भने कम्तिमा एउटा हेड भएको पर्छ कम्तिमा एउटा हेड भनेको जस्तो st पनि पर्यो ts पनि पर्यो दुईटा हेड पनि पर्छ है त्यो त तपाईले बुझ्नु भएको छ कम्तिको मिनिङ के हो भने कसैसँग अब कम्तिमा पनि यति हुनुपर्छ है यो भनेको मिनिमम क्राइटेरिया हो एउटा हेड हुनै पर्यो एउटा हेड चाहिँ हुनै पर्यो बडी हेड भए पनि फरक पर्दैन त्यो पनि हामीले इन्क्लुड गर्ने हो त्यही भएर हाम्रो यो देन बी ओके देन बी इक्वल्स टु यहाँ हामीले के लेख्नु पर्यो त एचएस त एउटा हुन्छ एसटी पनि हुन्छ टीएच पनि हुन्छ त्यसैले कम्तिमा भन्ने छ एटलिस्ट भन्ने छ भने एटलिस्ट को मिनिङ के हो त एउटा हेड एटलिस्ट वान हेड को मिनिङ हो एउटा हेड भएको इन्क्लुड गर्ने नै किन भन्दा मिनिमम क्राइटेरिया हेड एउटा हेड त सधैं छ र दुईटा हेड भएको पनि हामीले लेख्ने हो है त तर अब एटलिस्ट वान हेडमा टीटी चाहिँ पर्दैन किन भन्दा टीटीमा त हेडै छैन नि त कम्तिमा त एउटा हेड हुनुपर्छ नि कम्तिमा एउटा हेड हुनुपर्छ हेड नै नभएको त पर्दै परेन त्यही भएर हेड भएको चाहिँ सबै पर्यो एउटा हेड भएको र त्योभन्दा बढी हेड भएको सबै पर्छ बुझिराख्नु होला है त एटलिस्ट वान हेड को मिनिङ
सो नम्बर अफ फेभरेबल केसेस m भनेको अब चाहिँ हाम्रो नम्बर अफ फेभरेबल केसेस भनेको 1 2 3 अब चाहिँ 3 है त नम्बर अफ फेभरेबल केसेस m equals to 3 प्रोबेबिलिटी अफ गेटिङ एट लिस्ट अब बोथ हेड्स को ठाउँमा हामीले के लेख्नु पर्यो प्रोबेबिलिटी अफ गेटिङ एट लिस्ट वान हेड भनेर लेखौं प्रोबेबिलिटी अफ गेटिङ एट लिस्ट वान हेड एट लिस्ट वान हेड probability of getting at least one head है त त्यो भनेको p of b त्यो भनेको p of b probability of getting at least one head भनेको p of b अब यो चाहिँ हुन्छ 3/4 m भनेको 3 and divided by 4 okay so in this way we found here we have solved there question number 5 हामीले question number 5 यसरी solve गर्यौ है त question number 5 मा हामीले probability of getting both heads भनेको 1/4 probability of getting at least one head भनेको 3/4 है त 3/4 ओके सो अब तपाईहरुलाई यहाँसम्म कम्प्लिट भइसकेको छ भने नाउ लेट्स मुभ टु द अनदर क्वेशन हामी क्वेशन नम्बर 6 मा हेरौं अब है त क्वेशन नम्बर 5 भइसक्यो अब क्वेशन नम्बर 6 पनि हेरौं क्वेशन नम्बर 6 मा के छ एकपल्ट क्वेशन हेर्नु होला बोर्डमै छ इन अ सिंगल थ्रो अफ टु डाइस in a single throw of two dice भनेको दुवै डाइसलाई एकै पटकमा थ्रो गर्ने find the probability that the sum of two faces is 8 5 or 7 7 or 11 भनेको छ है ओके सो अब यस्तो खालको क्वेशनलाई हामीले कसरी सल्भ गर्ने त नाउ लेट्स सी यहाँसम्म तपाईहरुलाई कुनै प्रब्लम छैन भने नाउ लेट्स मुभ टु द अनदर क्वेशन ओके सो आई एम गोइङ टु रब हियर दिस वान क्वेशन नम्बर 5 सल्युसन यहाँ तपाईहरुलाई कम्प्लिट भइसकेको छ भने ओके सो क्वेशन नम्बर 6 अब हेरौँ त क्वेशन नम्बर 6 मा हामीले सुरुवात सल्भ कसरी गर्ने ओके दैट आई एम गोइङ टु टेल यु हियर फर्स्ट अफ अल मा त हामी लेट एस बी द सैंपल स्पेस भनेर लेख्छौं एस भनेको सैंपल स्पेस देन एस भने के हुन्छ त दैट आई एम गोइङ टु राइट हियर ओके क्वेशन नम्बर 6 मा हेर्नु होला यसको सल्युसन let S be the sample space okay हामीले फर्स्ट मा लेख्नु पर्ने let S be the sample space okay let S be the sample space भनेर हामीले सपोज गर्यौं let S be the sample space के छ त के को sample space when two dice are thrown at once okay let us be the sample space when two dice are thrown at once एकै पटकमा हामीले थ्रो गर्यौं भने sample space s भनेर सपोज गरौँ let s be the sample space when two dice are thrown at once okay तपाईहरुलाई थाहा छदै छ अब यो डाइस भनेको चाहिँ लुडोको गोटी तपाईहरुलाई थाहा छ है लुडोको गोटीमा चाहिँ हाम्रो 6 फेसेसहरु हुन्छ अब 6 फेसेसहरुमा 1 2 3 4 5 6 भनेर त्यसमा के हुन्छ त 1 2 3 4 5 6 भनेर त्यसमा लेखेको हुन्छ है त या तपाईहरुलाई त्यस्तो खालको त्यहाँ के हुन्छ इन्डिकेसन हुन्छ इन्डिकेसनबाट थाहा पाउनुहुन्छ हो यस्तै खालको एउटा सपोज यो एउटा लुडोको गोटी हो भने तपाईहरुलाई यहाँ माथि 1 होला यसरी 1 भनेर त लेखा हुँदैन तर लुडोको गोटीमा तपाईलाई यसरी डट डट दिया हुन्छ अझै पनि तपाईले बुझ्नुहुन्छ है त 1 2 3 4 5 6 अब यो कसरी हुन्छ 1 2 कुन फेसमा हुन्छ है त त्यो तपाईहरुले हेर्नु होला है त त्यो बुझ्नु होला ओके सो लेट एस बी द सैंपल स्पेस when two dice are thrown at once त्यसो भए तपाईहरुले बुझ्नुभयो हामीले जस्तो लुडोको गोटीलाई फाल्दाखेरि के हुन सक्छ त एउटामा 1 आउन सक्छ प्रोबेबिलिटीको कुरा है त एउटामा 1 आउन सक्छ अर्कोमा पनि त 1 आउन सक्छ हो कि हैन एउटामा 1 अर्कोमा 1 आउन सक्छ एउटामा 1 अर्कोमा 2 आउन सक्छ हो त्यस्तो कहाँसम्म हुन्छ एकपटक म तपाईलाई अहिले टेबलमा देखाउँला म यहाँ चाहिँ म तपाईलाई सिम्पली सैंपल स्पेस एस लेखिरहेको छु एस लेख्दाखेरि यहाँ चाहिँ हाम्रो के होला त जस्तो एउटामा 1 आयो भने अर्कोमा 1 आउला है त आउन सक्छ चान्स त भयो नि एउटामा 1 आउँदाखेरि अर्कोमा 2 आउला हो यसरी हामीले यो सबै फाइन्ड आउट गर्दै गयौं भने एउटामा 1 आयो भने अर्कोमा 3 आउला डट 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 सबै त यहाँ लेख्नु परेन एउटामा 6 आउँदा अर्कोमा 6 पनि आउला ओके यस्तो खालको चान्स हुन्छ यो भनेको
हामीलाई टोटल नम्बर अफ यो टोटल नम्बर अफ पोसिबल आउटकम्स भनेको यसरी हेर्दाखेरि 6 जा 36 वटा हुन्छ है। तपाईलाई म अहिले टेबलमा पनि देखाउँछु, टेबलबाट पनि तपाईलाई छलङ्ग हुन्छ यो कुराहरू। ओके, सो यो यसलाई मैले अब टेबलमा I'm going to show here. In throw of two dice together, the number of possible outcomes. लेखौं यहाँ, in throw of two dice. Okay, in throw of two dice together. In throw of two dice together, the number of possible outcomes. The number of possible outcomes. The number of possible outcomes are presented below. Are presented below. भनेर मैले यसरी अब यहाँ देखाउँदैछु है त। In throw of two dice together, the number of possible outcomes are presented below. अब यसमा लेख्दाखेरि तपाईहरुले के लेख्नुपर्छ? ओके, you can see here. यहाँ एउटा टेबल बनाउँदै छु मैले। तपाईहरुले पछि यो कुरा बुझिसक्नु भयो भने टाइम एन्ड अगेन तपाईहरुले त्यो टेबल बनाइराख्नु पर्दैन है त। यो त मैले तपाईहरुलाई अहिले बुझाउनको लागि यहाँ टेबल बनाउँदै छु। यहाँ चाहिँ अब यतापटि चाहिँ तपाईहरुले सेकेन्ड, यतापटि फर्स्ट डाइस भनेर लेख्नु पर्यो, यतापटि चाहिँ सेकेन्ड डाइस भनेर लेख्नु पर्यो है त। सेकेन्ड डाइस, यतापटि चाहिँ सेकेन्ड डाइस, यतापटि सेकेन्ड डाइस र यतापटि चाहिँ फर्स्ट डाइस। फर्स्ट डाइस भनेर मैले यसरी लेखेँ। माथि चाहिँ सेकेन्ड डाइस, यहाँ चाहिँ तपाईहरुलाई फर्स्ट डाइस है। यहाँ पनि अब हाम्रो फर्स्ट डाइसमा पनि 1 2 3 4 5 6 सम्म हुन्छ भने सेकेन्ड डाइसमा पनि त 1 2 3 4 5 6 सम्मै हुन्छ है त। 1 2 3 4 5 6 सम्मै हुन्छ। त्यही भएर के भन्नु भयो? छैन, ब्लर आइरहेछ सर, राम्रोसँग देखाइ छैन। ए ल एकछिन है त, के रहेछ त कन्डिसन, के भएछ? हेर्नुलाई त ओके भयो सर। अब चाहिँ अहिले आछ, क्लियर आछ? छैन सर, फेरि गयो। अघि एकैछिन क्लियर भएको थियो। ओके ओके, ल एकैछिन है त, म के गर्न सकिन्छ लेट्स सी। यो त फेरि क्लियर छ। ओके, त्यहाँको प्रब्लम हो कि त्यहीँको प्रब्लम होला कि सबैलाई त्यस्तै छ? यहाँ त मैले क्लियर नै छ जस्तो देखिरहेको छु है। यहाँ त मैले जस्तो दुईटा डिभाइस युज गर्दा पनि दुवैमा मैले क्लियरै देखिरहेको छु। त्यही भएर त्यतिको प्रब्लम हो कि? ल ठिकै छ, ल अब हामी यसमा कन्टिन्यू गरौँ है त। ओके, ल यस पछाडि हाम्रो इन थ्रो अफ टू डाइस टुगेदर द नम्बर अफ पोसिबल आउटकम्स आर प्रेजेन्टेड बिलो भनेर मैले यहाँ प्रेजेन्टेड बिलो है त यहाँ तल देखाइरहेको छु। जस्तो फर्स्ट डाइस पनि भयो, सेकेन्ड डाइस पनि भयो। अब हाम्रो यसमा के कुराहरू रिटर्न हुन्छ त? तपाईलाई जस्तो यहाँ सेकेन्ड डाइसमा 1 हुन सक्छ। ओके, अलिकति यहाँ सानो बनाएर पनि तपाईहरुले बुझ्नु होला है त। अर्कोमा 2 हो, त्यसपछि 3 त्यसपछि 4 ओके, अनि त्यसपछि 5 र लास्टमा 6। यो भनेको सेकेन्ड डाइसमा 1 2 3 4 5 6 यो नम्बरहरू हुन्छ, सेकेन्ड डाइसमा हुन्छ। र फर्स्ट डाइसमा पनि त हुन्छ। फर्स्ट डाइसमा पनि 1, त्यसपछि 2, यहाँ 3 4 5 अनि 6 है त। यो 6 यहीँसम्म क्लोज भयो। अब यो भन्दा बढी हामीले बनाउनु परेन, हाम्रो 6 सम्म बनाउने हो। र यहाँसम्म भइसक्यो भने नाउ लेट्स सी। अब यहाँ भन्न खोजेको कुरा के हो भने जस्तो फर्स्ट डाइसमा 1 आयो भने सेकेन्ड डाइसमा पनि त 1 आउने चान्स हुन्छ। हामीले डाइसलाई थ्रो गर्दाखेरि थ्रो गर्यौं, दुवैमा 1 1 आउने चान्स त हुन्छ, हो कि हैन? हो, त्यस्तो खालको चान्स कतिवटा हुन्छ त? दैट वी आर गोइङ टु राइट हियर। ओके,
यहाँ चाहिँ चान्सहरु के हुन्छ जस्तो 1, 1 को चान्स हुन्छ 1 एउटामा 1 अर्कोमा 2 आउने चान्स हुन्छ है त देखिराख्नु भएको छ एउटामा 1 आउने अर्कोमा 2 आउने चान्स हुन्छ एउटामा 1 आएर अर्कोमा 3 आउने चान्स पनि हुन्छ एउटामा 1 आएर अर्कोमा 4 आउने चान्स पनि हुन्छ हो यस्तो चान्सहरु 1 5 चान्स हुन्छ 1 6 चान्स हुन्छ है त हो यस्तो खालको चान्स यहाँ धेरै 36 वटा सम्म हुन्छ अघि नै मैले भनिसकेको छु माथि पनि लेखेको छु अब एउटामा 2 आएर अर्कोमा 1 आउने चान्स हुन्छ 2, 2, 2, 3, 2, 4, 2, 5, 2, 6 है त यसरी एउटामा 2 आएर अर्कोमा 1, 2, 3, 4, 5, 6 आउने चान्स हुन्छ नि त्यसैगरी एउटामा 3 आयो 3, 1 ओके 3, 2 3, 3 3, 4 त्यस पछाडि 3, 5 अनि 3, 6 एउटामा 3 आएर अरुमा 1, 2, 3, 4, 5, 6 आउने चान्स पनि हुन्छ जस्तो एउटामा 4, 1 4, 2 4, 3 4, 4 4, 5 र 4, 6 ओके यसरी एउटामा 4 आएर अरु समयमा 1, 2, 3, 4, 5, 6 आउने चान्स हुन्छ एउटामा 5 5, 1 5, 2 5, 3 5, 4 5, 5 5, 6 हुन सक्छ okay then 6, 1 6, 2 6, 3 6, 4 6, 5 6, 6 okay सो यसरी हेर्दाखेरि तपाईहरुले अब यहाँ कतिवटा पोसिबल आउटकम्सहरु देख्नुभयो त सबै पोसिबल आउटकम्स भनेको यसरी इफ यु काउन्ट हियर 1 2 3 4 5 6 अनि यसरी 1 2 3 4 5 6 भने 6 6 दा 36 एकपटक सबै काउन्ट गर्नु यो सबै पोसिबल आउटकम्स हो यो पोसिबल आउटकम्स भनेको कतिवटा छ त 36 वटा छ है त यो तपाईहरुले बुझ्नुभयो भने यो टेबल बनाइराख्नु पर्दैन पछि तपाईहरुले सिम्पली यति लेख्दा पनि हुन्छ तर तपाईले बुझ्नु पर्यो है त बुझ्दाखेरि एउटामा 1 आउँदा अर्कोमा 1 आउँछ एउटामा 1 आउँदा अर्कोमा 2 आउँछ आउन सक्ने चान्स हुन्छ भन्न खोजे है त प्रोबेबिलिटी त हो है त त्यस्तो चान्स हुन्छ त्यही भएर अब यसरी हेर्दा हेर्दै सबै हामीले कहाँसम्म छ त चान्स एउटामा 6 आउँदा अर्कोमा 6 आउने चान्स छ अब यो भन्दा बढी चान्स त छैन हामीलाई अल पोसिबल आउटकम्स भनेको कतिवटा रहेछ त 36 वटा रहेछ त्यसैले वी विल राइट हियर देयर आर 36 possible outcomes कतिवटा पोसिबल आउटकम्स छ त 36 possible outcomes okay there are 36 possible outcomes यहाँ चाहिँ हामीसँग 36 possible outcomes छ so त्यसैले हामी के लेख्न सक्छौं त number of possible outcomes so number of possible outcomes भनेको चाहिँ number of possible outcomes that is n भनेको कति छ त 36 okay number of possible outcomes n भनेको कति भयो 36 है त ल हेर्नु ल n भनेको 36 number of possible outcomes n भनेको 36 ल अब नेक्स्ट क्वेशन के सोधेको छ त्यही अनुसार के सोधिराख्नु भएको छ एन्ड डीआर भनेर हैन तपाईलाई डाइरेक्टली थाहा भयो भने यो टेबल बनाउनु पर्दैन है त तपाईलाई डाइरेक्टली थाहा छ भने यो s लेख्ने त्यसपछि n अफ यहाँ n भनेको 36 लेख्ने त्यसपछि नम्बर अफ पोसिबल आउटकम्स भनेको n = 36 भनेर लेख्नु पर्यो है त तर तपाईलाई पछि के थाहा हुनु पर्छ भने अर्को कुरा है हुन त हामी त्यो त्यतिकै पनि थाहा पाउन सक्छौं जस्तो यो सम अफ टु फेसेस 8 भनेको छ नि हो त्यो कुन दुईटा फेसको सम 8 हुन्छ भन्ने कुरा पनि हामीले पछि हुन त माइन्डमै क्याल्कुलेसन गर्न सकिन्छ यो नबनाए पनि सकिन्छ हैन किन भन्दा ए हेर्नु पर्यो ल सबभन्दा पहिले 1 को लाइनमा हेरौ नि त 1 को लाइनमा 8 आउने चान्स छैन हो किन सबभन्दा ठुलो नै 1 + 6 भने 7 हुन्छ भने यो लाइनमा 8 मा आउँछ यसमा आउँछ एउटा यो हो हैन त्यसपछि 3, 5 मा आउँछ 3 मा आउँछ 6, 2 मा आउँछ हो यसरी बुझ्नु पर्यो के हामीले है त्यही भएर म यहाँ अब लेट ए बी द इभेन्ट अफ गेटिङ सम अफ टु फेसेस 8 ओके ल यसमा हाम्रो यहाँ चाहिँ n भन्ने कुरा तपाईले थाहा पाइसक्नु भएको छ अब यसमा आई एम गोइङ टु राइट हियर
लेट ए बी द इभेन्ट त सपोज गर्नु पर्यो ओके त्यही भएर आई नम्बरको सल्भ गर्दैछु है आई नम्बरको लेट ए बी द इभेन्ट कस्तो इभेन्ट लेट ए बी द इभेन्ट अफ गेटिङ sum of two faces 8 getting sum of two faces 8 भनेर लेखौं let a be the event of getting sum of two faces 8 त्यसैले अब मैले यहाँ a लाई पहिला सेट को टर्ममा लेखे सेट भनेको अघि भर्खरै हामीले भनेको थियो नि जुन जुन कम्बिनेसन छ एउटा 2,6 बाट 8 आउँछ 6 + 2 भने 8 हुन्छ सम 8 भन्न खोजे हो अर्को आउँछ 3,5 ओके अर्को हामीलाई छ 4,4 अर्को छ 5,3 र अर्को हो 6,2 यसरी यतिवटा फेसेसहरु आयो भने चाहिँ सम 8 हुन्छ 6 + 2 8 5 + 3 8 4 + 4 8 5 + 3 8 र 6 + 2 8 ओके त्यसो भए हामीलाई चाहिँ यहाँ के हो त नम्बर अफ फेभरेबल केसेस भनेको यही काउन्ट गर्ने हो 1 2 3 4 5 ओके देयरफोर नम्बर अफ फेभरेबल केसेस Therefore, number of favorable cases भनेको m ले डिनोट गर्ने कतिवटा छ त 1 2 3 4 5 ओके 5 छ ल अब therefore required probability ओके therefore required probability भनेर लेख्दा पनि हुन्छ therefore required probability हामीले p a सपोज गरेका छौं a सपोज गरे भएर m/n हुन्छ m/n भनेको 5/36 दिस इज द आन्सर ओके नम्बर अफ फेभरेबल केसेस भनेको 5 भयो रिक्वायर्ड प्रोबेबिलिटी भनेको p of a = that is 5/36 ओके 5/36 अब म यसैमा तपाईहरुलाई यो कुरा तपाईले बुझिसक्नु भएको छ भने अब हेरौं हामीले यसमै अब के गर्छौं त अब 5 or 7 or 11 पनि हेर्छौं है त तपाईले यो बुझिसक्नु भएको छ भने लेट्स सी हियर 5 or 7 7 or 11 पनि हेरौं जस्तो आई नम्बर लेख्दैछु मैले यसमा आई लेखे अब इभेन्टलाई चेन्ज गर्दिन्छु लेट बी बी द इभेन्ट भनेर लेखे है त अब अर्को क्वेशन सल्भ गरिरहेछु लेट बी बी द इभेन्ट अफ गेटिङ सम अफ टु फेसेस 5 or 7 भनेर लेखे मैले 5 or 7 अब तपाईहरुले यहाँ लिनु पर्ने कुराहरु के हो भने जसको चाहिँ सम 5 पनि होस् 7 पनि होस् है बुझ्नु होला 5 पनि हुनु पर्यो 7 पनि हुनु पर्यो हो त्यस्तो खालको इभेन्ट हो यो अब b = 5 र 7 एड गर्दा 5 पनि हुने र 7 पनि हुने दुईटै इन्क्लुड गर्नु पर्यो त्यसैले अब यही त हुँदैन अब के हुन्छ ओके नाउ लेट्स सी 5 हुने भनेको 1 को लाइनमा हेरौं 1 को लाइनमा 5 हुने भनेको 1 + 4 त्यही भएर हामीले एउटा 1,4 लेख्नु पर्यो है त यहाँ अब अरु 5 हुँदैन यहाँ चाहिँ अब तर 7 को पनि त सोच्नु पर्यो सँगसँगै हो के न 7 पनि सोच्नु पर्यो यहाँ 1,4 छ यहाँ 1,6 पनि हो 7 पनि त हुन्छ नि 7 हुने पनि सोच्नु पर्यो है त फर्स्ट लाइन सकियो सेकेन्ड लाइनमा तपाईहरुले हेर्नु होला सेकेन्ड लाइनमा अब 5 हुने 2,3 हो थर्ड लाइनमा हेरौं थर्ड लाइनमा तपाईहरुले हेर्नु होला थर्ड लाइनमा चाहिँ हाम्रो 3,2 5 र अर्को हाम्रो के छ 3,4 7 हुने 3,4 ल थर्ड लाइन पनि भयो अब तपाईहरुले फोर्थ लाइनमा हेर्नु फोर्थ लाइनमा अब 5 हुने भनेको 4,1 यहाँ लेखे मैले 4,1 त्यसपछि 7 हुने भनेको यसमा 4,3 ओके 4,3 र त्यसपछि अब अर्को लाइनमा हेरौं अब अर्को लाइनमा 5 हुने चान्स छैन अब किनभने 5 नै यहाँ म्याक्सिमम 5 यहाँ छ भने चाहिँ 5 हुँदैन अब खाली 7 को मात्रै हेर्नु पर्यो 5 हुन्छ 5,2 भनेको 7 भयो र अब लास्टमा पनि 6,1 भनेको 7 हुन्छ 6,1 है त ल अब अरु कुरा त के छ त नम्बर अफ फेभरेबल केसेस भनेको यही काउन्ट गर्ने हो हामीले काउन्ट गरौं 1 2 3 4 5 6 7 8 9 10 टोटल 10 है त रिक्वायर्ड प्रोबेबिलिटी भनेको अब b लेख्नु पर्यो यहाँ b m/n भनेको छ m/n भनेको 10/36 ओके ल यसको आन्सर कति भयो त 10/36 हाम्रो चाहिँ 10/36 भयो
ओके सिमिलरली तपाईले 7 और 11 पनि गर्न सक्नुहुन्छ है त यो थर्ड नम्बरको 7 और 11 पनि तपाईहरुले गर्न सक्नुहुन्छ 7 भनेको हामीले सम 7 हुनुपर्ने र 11 पनि हुनुपर्ने दुवै केस तपाईहरुले सो यु विल ट्राई ओके तपाईहरु ट्राई गर्नु होला 6 नम्बरको अब आई चाहिँ तपाईहरुले ट्राई गर्नु होला सकिन्छ भने 7 र 8 पनि ट्राई गर्नु होला मैले आज 2 कोइन को भने यहाँ चाहिँ इफ एन अनबायस्ड कोइन इज फ्लिप्ड थ्राइस भनेछ 3 पटकसम्म हामीले यसलाई फ्लिप गर्यौं या टस गर्यौं भने जस्तै हो फ्लिप गर्यौं भने प्रोबेबिलिटी अफ अल 3 हेड्स एटलिस्ट 1 हेड 4 हेड्स 4 टेल्स भन्ने कन्डिसन छ हो यो पनि तपाईहरुले ट्राई गर्नु होला है त किन भन्दा आज चाहिँ अब हाम्रो टाइम इज गोइङ टु बी ओभर ओके के छ 3 हेडमा चाहिँ कतिवटा हुन्छ होला त पोसिबल आउटकम्स भन्न सक्नुहुन्छ 3 हेड भयो भने नम्बर अफ पोसिबल आउटकम्स कति हुन्छ 3 हेड भयो भने अस्ति पनि हामीले डिस्कस गरेका थियौं नि है 3 हेड हुँदाखेरि नम्बर अफ पोसिबल आउटकम्स भनेको कति हुन्छ एउटा होइन जस्तो अघि हाम्रो आउटकम भनेको थियो नि दुईटा हेड टस गर्दाखेरि एचएच भने जस्तै 3 वटा कोइनलाई टस गर्दाखेरि चाहिँ हाम्रो कतिवटा हुन्छ होला कति आयो थियो इसमें 6 कति आयो थियो हुन सक्छ एउटा पोसिबल आउटकम्स भनेको 4 छ 4 थियो नि जस्तो एचएच एसटी टीएस टीटी 4 थियो भने अब 3 वटा कोइनलाई टस गर्दाखेरि नम्बर अफ पोसिबल आउटकम्स कति हुन्छ त अब एउटामा हेड आयो भने अर्कोमा पनि हेड अर्कोमा पनि हेड आउन सक्छ नि त एच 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 हुन सक्छ